14 गते बुधबारका दिन लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 190औं भागको वाचक म अछान्त सृजना कुटीबाट सबै विद्युत महानुभावहरूलाई हार्दिक नमस्कार टक्राउँछु। आज म केही कथाहरू वाचन गर्नको लागि उपस्थित भएको छु। मैले वाचन गर्न तयार पारेको पहिलो कथा छ उलुक। उलुक शीर्षकको यो कथा डाक्टर विदुर चालिसेले लेख्नुभएको हो। उहाँको कथा यसरी अगाडि बढ्दछ। यो कथा मैले फेसबुक पेजहरूबाट सङ्कलन गरेको हुँ। यो कथा लगायत अरू कथाहरू वाचन गर्न अनुमतिका लागि सम्पूर्ण सर्जक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु र म उलुक शीर्षकको कथा वाचन गर्न अनुमति चाहन्छु। सम्पूर्ण विद्युत महानुभावहरू, कथा यसरी अगाडि बढ्दछ। एक हातमा दही र अर्को हातमा चिउरा थियो। राता अक्षता मुछिएको भुइँ थियो। माला किलामा झुन्ड्याएको थियो। खेम्पोले वरिपरि उपस्थित रहेका आनीहरूलाई हँसाउँदै भने, गोरखनाथको दही चिउरा खाने? दही चिउरा खाएर के हुन्छ गुरु? सत्ता जितिन्छ, अर्काको शक्ति हरिन्छ। लाजले भुतुक्क आनीहरू खेम्पोको वरिपरि घुमेर मन्त्र घोक्न थाले। माने घुमाइरहे, माने पनि घुमिरह्यो। आनीहरू घुमिरहे। खेम्पोको आडमा पञ्चमीका पाइला झैँ आनीका पाइलाहरू सरिरहे। रमितेहरू सबै रमाइलो मानेर गलल्ल हाँसे। उत्साह, उमङ्ग र उन्मादको मजाका बीच खेम्पोलाई एक शिष्यले मनमा अपरझट के लागेर हो पनि सोधे, गुरु, भुइँका रातो टिका चाहिँ कसलाई लगाइदिने नि? सबैको अनुहार अँध्यारो र अमिलो भयो। हौसिएको मौसम एक बदलिएपछि गुरुको दन्त बजान सुरु भयो। उनले अर्को आशीर्वादको कथा सुनाए। गोरखनाथ गुरुले दिएको दही चिउरा पृथ्वी नारायणले वाक नगरेको भए विश्व विजय हुन्थे। सबै आनीहरू विश्व विजयको अभियान जित्न चाहन्थे। जित हात पार्न बान्ता गर्नु हुँदैन थियो। कतिको आँट चलियो, कतिजनाको हिम्मत भएन। एकजना यौवना आनीलाई विश्व विजय गर्ने असीमित इच्छा थियो। उनले गुरुलाई परेबाट आँखाको भाकामा भने, खै सबैले देख्ने गरी के खानु र गुरु? लाज लाग्छ। गुरुको भाका बदलियो। उनले पुनः परिस्थिति सच्याउँदै भने, बान्ता हुँदा लज्जाबोध हुनेले नदेख्ने गरी खाए पनि हुन्छ। केही अन्य शिष्यहरू लाखापाखा लागे। केही लज्जाबोध गर्नेहरू आनीहरू रातो मुख लगाएर यताउता हिँडे। बाँकी रहेकाले दही चिउराको आशीर्वाद थाप्न छेउकुना पुगे। त्यसपछि खेम्पो रातो अक्षताको टिका लगाउँदै आशीर्वाद दिँदै भन्न थाले, सौभाग्यवती भव। अर्का दिन सोही ठाउँमा दही चिउरा ग्रहण गर्ने आनीहरू सबै उपस्थित थिए। खेम्पोले गुरुत्व भावमा सोधे, तिमीहरू सबै ठिकै छौ नि? सबै आनीहरू चुप थिए। एकजनाको लज्जाबोध भएर कन्दै भने, गुरु, मलाई अलिकति उलुक भयो, विजय हुन्छु नि? कच्चा शिष्यको यस्तै हालत हुन्छ। सबै पिकनिकमा रमाइरहे, उफ्रिरहे, कराइरहे, बरबराइरहे।
हाँसिरहे रोइरहे अन्त्यमा थरथराइरहे समय उलटफेर भयो। यसरी कथा पनि अन्त्य भयो। हामी यहाँनिर अलिकति हेरौँ। गुरु मलाई अलिकति उलुक भयो विजय हुन्छु नि। यसरी शिष्यले मलाई अलिकति उलुक भयो म अब विश्वविजय हुन्छु नि। पृथ्वीनारायण शाहले उलुक नगरेको भए उनी विश्वविजय हुन्थे भन्ने हाम्रो जुन किम्वदन्ती छ त्यसलाई आधार बनाएर यो कथा रचना गरिएको छ। यसमा आनीहरूलाई गुरुले चाहिँ उलुक नहुने उलुक नगर्ने शर्तमा प्रसाद वितरण गरेका छन्। त्यो प्रसाद भनेको अलि घुमाउरो भाषामा छ। यो कथाको विश्लेषणमा हामी आफै बुझ्छौँ। यौवना शिष्यहरू छन् र गुरु पनि त्यस्तै छन्। अब उनीहरूका बिचमा यो कसरी उलटफेर भयो यो हामी पाठकवृन्दहरूले श्रोतावर्गहरूले आफै ठम्याएर विश्लेषण गर्नुहोला। यसमा अलिकति झिनोभन्दा झिनो व्यङ्ग्य छ र यो व्यङ्ग्यको भित्री रहस्यसम्म खोतल्न गयो भने ठुलो व्यङ्ग्य पाइन्छ। अहिलेलाई म यति भन्दै दोस्रो कथा वाचनका लागि अनुमति चाहन्छु। दोस्रो कथा रञ्जुश्री पराजुलीले लेख्नुभएको यो कथा लौकथा तुषारपात शीर्षकको छ। यो कथा विदेशमा बसेर लेख्नुभएको। उहाँ अहिले अमेरिकामा हुनुहुन्छ सायद र नेपाल फर्किसकेको स्थिति छैन। कथा पनि मैले फेसबुक पेजहरूमा सङ्कलन गरेको हुँ र म अनुमति चाहन्छु वाचनका लागि। कथा यसरी अगाडि बढ्छ। केही समय विदेशमा बसेर स्वदेश आउँदा ऊ सधैँ परिवर्तन देख्दथ्यो। उसको आउजाउ भइ नै रहन्थ्यो। श्रमिक काम गर्ने भए पनि इमान्दारिता र अनुशासित भएर काम गर्ने भएकाले उकालो लागेको थियो। हाकिमहरू खुसी थिए। विदेशमा भेटेका स्वदेशी दाजुभाइहरू ऊ हर तरिकाले सहयोग गर्दथ्यो। स्वदेशमा आएको बेला पनि जरुरतमन्दहरूलाई सकेको सहयोग गर्न खोज्थ्यो। तर चाँडै धनी हुन्छु भन्ने इच्छाले गर्दा विदेशका साथीभाइ तितर-बितर भए। जन्मथलो विकट भए पनि मौकाले विदेश पुगेको उसको लगनशीलताले गर्दा आर्जन पनि चित्त बुझ्दो नै थियो। सहर आएको बेला त्यहाँ नयाँ बस्तीहरू हेर्न साह्रै रमाइलो लाग्दथ्यो। सहरका बाहिरी सडकहरू खुल्ला र राम्रा थिए। भित्र साँघुरा सडकहरू जहाँ चारपाङ्ग्रे ओहोरदोहोर हुन सक्दैनथ्यो त्यस्तो ठाउँमा पनि दुवैतिर बहुतल्ले घरहरू ठडिएका थिए। 20-10 वर्षसम्म परिवारलाई सन्तुष्ट राखेर बचाएर राखेको कमाइबाट चाराना जग्गामा च्याट्ट परेको घर ठड्याउने सपना थियो उसको। यो पटक विदेशबाट आउँदा परिवारलाई अचम्भित बनाउने उद्देश्यले केही दिन धरपकड गरेर घडेरी खोज्यो। आउजाउ गर्दा चिनजान भएको होटेल धनीहरूसँग सल्लाह लियो। यसै क्रममा एकजनासँग चिनजान भयो। मिठो बोल्ने नम्र भलादमी मान्छे मार्फत जग्गा हेर्न गयो। मन पर्यो, पास गर्यो, खुसी भयो। सानो च्याट्ट परेको घर बनाउने सपना बुनियो। जग्गा सन्धियारले मित छन् भन्ने उसले सुनेको थियो। पर्खाल लगाउन भनेर नापी लिएर जग्गा नाप्न गयो। नापीले जग्गा लिएर पुगेर फलानो जग्गा लिनुभएको त होइन। नक्कली लाल पूर्जा अहिलेसम्म यो जग्गामा 3 जना फसाइसके। यसरी कथा अन्त्य भएको छ रञ्जुश्री पराजुलीको। यो कथामा दुःख सुख गरेर विदेश गएर कमाएको मान्छे र घरमा यहाँ स्वदेशमा चाहिँ घडेरी किनेको छ र एउटा घर बनाउने इच्छाले घर जग्गा किन्छ। तर त्यो नक्कली लाल पूर्जा बनाएर त्यो जग्गालाई 3 जनालाई फसाइसकेको रहस्य खुल्दछ।
यो रहस्य पनि नापी कार्यालयले नै खोलेको हो। यसरी दुःख गरेर कमाएको पैसा पानीमा बग्दछ। अब त फर्केर आउन नसक्ने अवस्थामा घुम्दछ। यो हाम्रो समाजको कटु यथार्थ हो। मान्छेहरू जालझेल गरेर षड्यन्त्र गरेर कसरी सोझासिधालाई फसाउने त्यो रणनीतिमा लागेका छन् र लागिरहेका छन्। यो अवस्थाको यथार्थ चित्रण यो कथामा छ। यो कथा आफैमा वर्तमानको वास्तविकता हो। अहिले हामी कुर्सीको भागदौडमा छौँ। अहिले चुनावको माहौल छ। अहिले जिन्दाबाद र मुर्दाबादको नारा घन्किरहेका छन्। अहिले उम्मेदवारहरू उठेका छन् स्थानीय निर्वाचनमा स्थानीय सरकार बनाउनको लागि मतदाताहरू र उम्मेदवारहरू दुवै तम तयार छन्। यस्तो अवस्थामा झन् अपराध बढ्ने गर्दछ। यही अपराध बढेको एउटा अवस्थालाई रन्जुश्री प्राजुलीको यो कथाले सङ्केत गरेको छ, देखाएको छ। अब म अर्को कथा वाचन गर्न गइरहेको छु। यो तेस्रो कथा बौद्धिक अपाङ्ग शीर्षकको लौकथा तुलसी पण्डितले लेख्नुभएको यो कथा चाहिँ यसरी अगाडि बढेको छ। यो कथा वाचनका लागि म तुलसी पण्डित लगायत सम्पूर्ण सर्जक महानुभावहरूसँग अनुमति चाहँदै म वाचन गर्न गइरहेको छु। कथा यसरी अगाडि बढ्छ। म 80 वर्षे बुढो घर जान पर्यो भने बसको टिकट काट्न बस स्टेसनमा गएँ। त्यहाँ बसको टिकट काटेँ। मलाई वृद्ध देखेर होला टिकट काट्नेले वृद्धहरूको लागि छुट्याएको सिट उपलब्ध गरायो। म बसभित्र गएँ। मेरो ठाउँमा 20-22 वर्षको ठिटो बसिरहेको रहेछ। मैले उसलाई टिकट देखाएँ, तै उसले ठाउँ छोडेन। मैले उसलाई भने ऊ त्यहाँ हेर त के लेखेको छ। उसले मुन्टो उठाएर हेऱ्यो। त्यहाँ लेखेर हुन्छ यो सिटमा म पहिलेदेखि बसेको छु, मैले बस्न पाउनुपर्छ भन्दै ऊ बसिरह्यो। पछि म बस हिँड्ने बेलामा कन्डक्टरले उसलाई उठाएर मलाई त्यसै सिटमा राख्यो। मलाई सक्दो श्राप गरिरहेको थियो। बस आफ्नै गतिमा दौडिरहेको थियो। केही पर पुगेपछि बस रोकियो। त्यहाँ एकजना अपाङ्ग जसको खुट्टा नै थिएन, ऊ बैशाखीको भरमा बस चढ्यो र अपाङ्ग सिटतिर नजर लगायो। त्यस सिटमा 19 वर्षकी केटी बसेकी थिई। उसले यो अपाङ्ग सिट हो भनेर अवगत गरायो। तर केटीले ठाउँ छोड्न इन्कार गरी कन्डक्टरले पनि ठाउँ छोड्न अनुरोध गर्यो। उनी त उसै गरी बाँध्न थालिन्। अपाङ्गलाई बसमा उभिएर यात्रा गर्न निकै गाह्रो भएको थियो। उपर मलाई निकै माया लाग्यो। मैले उठेर उसलाई ठाउँ छोड्दै भने, तर ऊ त्यो सिटमा गएर बस्न मानेन। उसले भन्यो, म वृद्ध होइन, अपाङ्ग हुँ, त्यो सिटमा तपाईँ नै गएर बस्नुहोस्। यो कुरा सुनेर केटी जिल्ल परिन्। उनले उठ्दै भनिन्, मैले अधिकारको दुरुपयोग गरेँ, ल तपाईँ नै बस्नुहोस् यो सिटमा। अपाङ्गले मुसुक्क हाँस्दै भन्यो, होइन हजुर, यसमा तपाईँको पनि अधिकार छ यो सिटमा। केटीले आश्चर्य मान्दै भने, कसरी? अपाङ्गले भन्यो, तपाईँ पनि बौद्धिक अपाङ्ग हो नि त। यसरी कडा व्यङ्ग्य हानेर कथा बौद्धिक अपाङ्ग यहीँ समाप्त भएको छ। यहाँ अपाङ्गलाई वृद्धलाई छुट्याएको सिटमा अरू सपाङ्गहरू, अरू जवान मान्छेहरू बसेका छन्। तिनीहरूलाई हट्न भन्दा हट्दैनन् र यहाँ म पहिलेदेखि बसेकाले मेरै हुनुपर्छ भनेर जिद्दी गरिरहेका छन्। यस्तो अवस्थामा उनीहरूको बौद्धिकता एकदम दुर्बल भएको छ। समाजका अशक्तहरूप्रति हेर्ने नजर
एकदम जिद्दीपनमा बदलिएको छ र त्यहाँ सिटमा लेखेर हुन्छ, त्यो माथि लेखेर हुन्छ यहाँ म बसेको छु, जो बसेको छ त्यसकै हुन्छ भनेर उनीहरूले छोड्न मानेका छैनन् र एउटा बौद्धिक दरिद्र रूप देखाइरहेका छन्। यस्तो अवस्थामा बौद्धिक हपाङ्ग शीर्षक यहाँ सार्थक पनि छ। यो समयलाई झापड हानेको एउटा कथा, लघुकथा पनि हो। यसका लागि सर्जक मित्रलाई हार्दिक बधाई र मन छुने कथाका लागि हार्दिक शुभकामना। अब म अर्को कथा वाचन गर्न गइरहेको छु, अड्कल। यो शीर्षकको कथा लघुकथा पाठ्यश्रवी दृश्य प्रतिष्ठानमा पोस्ट गरिएको थियो। त्यहीँबाट मैले साभार गरेको हुँ र यो वाचन गर्नका लागि अनुमति चाहन्छु। ढोरपाटन नगरपालिका 4 बागलुङ हाल पोखराबाट प्रेमपुन मगरले लेख्नु भएको यो कथा यसरी अगाडि बढिरहेको छ। पहिलो लेखा छोए 5 अङ्क मात्र घट्छ, 100मा 70 लिए ट्रायल पास भन्दछन्, तर सबै व्यर्थ रहेछ। पहिलो रेखा छोए 5 अङ्क मात्र गर्छ, 100मा 70 लिए ट्रायल पास भन्छन्, तर सबै व्यर्थ रहेछ। आजै बाइकको ट्रायल दिएर आएको टेक लालले भन्यो, तिम्रो कट्यो? प्रकाशमानले सोधे, कहाँबाट कट्नु? पहिलो रेखा छोएकै थिएन, छोयो, फेल भयो भनेर सिटी फुकिहाल्यो। टेकलालले जवाफमा भन्यो, यस्तो त हुँदैन, नछोइकन कसरी फेल हुन्छ? प्रकाशमानले असहमति जनाए। खोइ त्यस्तै भयो। टेकलालले झन् निराश हुँदै भन्यो, हुन पनि सक्छ, दोस्रो पटक राजस्व सङ्कलनका लागि। प्रकाशमानले अड्कल काटे। यसरी हामीले कथा यो अन्त्य भएको पाउँछौँ। यसमा हाम्रो चालक लाइसेन्स लिनका लागि दिने ट्रायल साह्रै कठिन भएको र यहाँ जालझेल पनि हुने गरेको एउटा सजीव चित्र यहाँ आएको छ। यो साह्रै सठिक रूपमा राजस्व सङ्कलन गर्न पटक पटक दुःख दिने गरेको आशयलाई यहाँ देखाएको छ। यसरी कथा समाप्त भएको छ। अब म अर्को एउटा 5औँ कथालाई वाचन गर्ने अनुमति चाहन्छु। लघुकथा हो कुरो लघुकथाका सर्जक नन्दलाल आचार्य। उहाँको कथा यसरी अगाडि बढ्दछ। हिजोसम्म आँखाको नानी बनाउनु भयो, रातारात सोच बदलेर किन आज कसिङ्गरको दर्जामा राख्नुभयो? रमिताको प्रश्नले यसपटक भने चन्द्रमानलाई कुनै असर गरेन। चन्द्रमानको आँखामा रमिताप्रतिको घृणाको कालो लेदो जमेको थियो। ऊ रमिताले आफ्नो संसारै भत्काउन लागे जस्तो गरिरहेको थियो। हिजो सार सुहाउँदै बजार गएको थियो। रमिताले त्यस्तो घृणा पाउने कुनै काम गरेकै थिएनन्। दुनियाँका आँखामा उनीहरू आदर्श दम्पति थिए, आपसमा भने जन्मवैरीमा परिणत भएका थिए। मैले प्रेमको सागर बर्साइदिँदा घृणाको वज्र किन पाएकी? रमिताको प्रश्नले उत्तर पाउनुको साटो बागे झप्पु भेटेको थियो। रमिलाका हरेक काम कुरा अपक्ष थिए। हुँदाहुँदै चन्द्रमानको लागि रमिलाको छायाले सम्म काउछोको रूप धारण गर्यो। चन्द्रमान एकाएक परिवर्तन हुनुको रहस्य यसरी खुल्यो। सिटी रिक्सा लिएर सहर गएछ। सुन्दरी केटीसँग हिमचिम बढेछ। स्वास्नीलाई घृणा र आफूलाई प्रेम गर्ने शर्तमा बिहे गर्न तयार भइछे। यसरी मनकी सुन्दरीसँग दाम्पत्य जीवन जिउने आशाले चन्द्रमानले रमिलालाई ननीको ठान्न पुगेको रहेछ। 2079 वैशाख 13 गते सृजनशील कुटीर सिराबाट यो कथा लेख्नुभएको कुरो शीर्षकको यो नन्दलाल आचार्यको यो कथाले भनिरहेको छ, पति र पत्नी जो आदर्श पति र पत्नी हुन्, उनीहरूको जीवन एकदम रमाइलो छ। तर एउटा घटना घट्यो। आफ्नो कार्य फत्ते गर्ने क्रममा चन्द्रमानकोले एउटा जीवनमा एउटा घटना घट्यो। त्यो घटनाले दाम्पत्य जीवनमा प्रश्न चिन्ह लगायो।
कसरी लगाए भन्दा सुन्दरी केटीसँग उसको भेट भएको छ र त्यहीसँगको हिमचिमले श्रीमतीसँग फाटो आएको छ। यो पुरुषहरू आफ्नो सिद्धान्तमा स्खलित भएको एउटा ज्वलन्त नमुना हो। यो अहिलेको वर्तमान घटना यथार्थ चित्रण हो। समाजमा यस्ता घटना यदाकदा घट्ने गर्दछन्। घरकीलाई घृणा गरेर धपाउन सकियो भने, वाक्का दिक्क लगाएर छुट्याउन सकियो भने, अर्की भित्राउन पाइन्छ भनेर नाना थरीका प्रपञ्च रच्ने समाजको यस्तो चलन यहाँ देखाइएको छ। एउटा समाजको जीवन्त चित्रण हो। यहाँभन्दा अरू भन्नका लागि पाठक महोदयहरू नै विज्ञ हुनुहुन्छ। अहिले मैले यति नै भने र म अन्तिम कथा वाचनका लागि अनुमति चाहन्छु। खगेन्द्र बस्याल, जो लौकथा पाठ्यश्रवी दृश्य प्रतिष्ठानको नियमित लेखक, नियमित श्रोता हुनुहुन्छ, उहाँ अग्रज हुनुहुन्छ। उहाँको मह शीर्षकको मिठो कथा आफै मह छ, मिठो छ, र त्यही मिठो मह शीर्षकको कथा वाचनका लागि म अनुमति चाहन्छु। कथा यसरी अगाडि बढिरहेको छ। कथाले भन्छ, सधैँ श्रीमतीको कचकच र छोराछोरीको ठसठसबाट दिक्क उनले भात खाने बेलामा श्रीमतीलाई आज छोरालाई म पाइने घरमा लान्छु भने। त्यो सुनेर उनी खुसी भइन्। छोरा पनि नरमाउने कुरै भएन। बेलुकी पख उनीहरू त्यो घरमा पुगे। बाबुले छोरालाई म पाइने घर यही हो भने। तहाँ उसको छोराले श्रीमान श्रीमतीको बोलीमा अमृत पायो। त्यो अमृत वचनले घरको वातावरण उल्लासमय भएको देखियो। छोराछोरीले आपसमा कुरा गर्दा होस् या उनीहरूसित बातचित गर्दा होस्, व्यक्त भएको बोलीमा श्रुति माधुर्यता भेटेर पाहुना हुन गएका उनीहरू हर्षले विभोर भए। हर्षले पल्लवित भए। सोही कारण बेलुकाको खानामा परिकार थोरै भए पनि 84 व्यञ्जन भएको आवाज नहुने कुरै भएन। भोलिपल्ट फर्कने बेलामा उनको छोराले सोध्यो, तपाईले यो मह पाइने घर भन्नुभएको थियो, तर कतै मौरीको गार देखिन नि। उनले भने, यो घरमा हामीले सधैँका लागि काम लाग्ने मिठो कुरा सिकेर जाँदैछौँ। उनीहरूको बोलीले पनि म निकै प्रभावित भएँ। आमालाई पनि यो कुरा सुनाउँछु भनेर राति सुत्ने बेलामा मैले तैँले भनेकै थिइस्। बोलीमै मन अत्यन्तै रमाएपछि त्यो वास्तविक म पाइने घर भएन त। तिलोत्मा 9 सरस्वती पथ रूपन्देही 2079 वैशाख 13 गते यो लेखिएको हो। यसरी कथा पनि अन्त्य भएको छ। कथाको अन्तिम पङ्क्ति मलाई एकचोटि वाचन गरेर सुनाउने मन भयो। बोलीमै मन अत्यन्तै रमाएपछि त्यो वास्तविक म पाइने घर भएन त। यसरी हामीले यो कथाबाट बुझिरहेका छौँ, मह मिठो हुन्छ, गुलियो हुन्छ, ज्ञान स्वास्थ्यवर्धक हुन्छ, राम्रो कुरा हो। मह जम्मा गर्न पनि त्यत्तिकै कठोर छ। जुन कुरामा कठोरता छ, पाउनै मुस्किल छ, त्यो चाहिँ बडो मूल्यवान हुन्छ। संसारको सबै कुरा मूल्यवान, जो पाउनै नसकिने एकदम अप्ठ्यारो छ, त्यो चाहिँ धेरै महत्त्वको हुन्छ। हामीलाई खेलाउन मन लाग्ला, सूर्यसँगमा पुगेर सूर्य ताप्न मन लाग्ला, या त्यसको सुन्दरता पान गर्न मन लाग्ला, त्यहाँ घुम्न मन लाग्ला, सुत्न मन लाग्ला, रहन मन लाग्ला, तर त्यो पाउने आशा नै हुँदैन, सम्भवै छैन। त्यही सूर्य कति महत्त्व छ, ती बिना सूर्यको हाम्रो जीवनले कल्पना छैन। घुमिफिरे हामी उसकै चक्रमा अल्झेका छौँ र सूर्यलाई सूर्यदेवका रूपमा हामी सधैँ स्मरण पनि गर्दछौँ। हामी यो संसारका चराचर जगतले सूर्यलाई देवता मान्दछ। नमाने पनि सूर्यप्रति आभार व्यक्त भएको मनुष्य प्राणी नभएकै होइन। यसरी
जुन घरमा मिठो बोली वचन छ, व्यवहार छ, हानी बानी छ, रहनसहन छ, त्यहाँ चाहिँ बडो मन आह्लादित हुन्छ, पल्लवित हुन्छ, मन खुसी हुन्छ। बोली वचन र व्यवहारले नै मन खुसी हुन्छ। म खाँदा पनि मन खुसी हुने भए र जसरी पनि मन खुसी भएको छ। त यहाँ घर परिवारको व्यवहार, बानी, बोली विचाली, यी रहनसहन इत्यादिलाई मन लोभ्याउने, मन खाने भएकोले मको रूपमा परिणत गरेको अवस्था छ। यो एउटा प्रतीकात्मक रूपमा यो कथा सफल छ। कथाको लागि सर्जक मित्र खगेन्द्र बस्यालज्यूलाई हार्दिक आभार, हार्दिक धन्यवाद, हार्दिक बधाई भन्दै मैले आज वाचन गर्न ल्याएका 6वटा कथा यही समाप्त भएका छन्। हामीले अन्तिममा सुन्यौं खगेन्द्र बस्याल ज्यूको मह शीर्षकको लघुकथा। त्यसै गरेर 5औं लघुकथाका रूपमा लघुकथा कुरो नन्दलाल आचार्यको लघुकथा कुरो सुन्यौं। त्यस्तै चौथो कथाको रूपमा प्रेमपुन मगर लघुकथा अड्कल शीर्षकको यो पढ्यौं भने तुलसी पण्डितको बौद्धिक अपाङ्ग शीर्षकको, त्यस्तै रञ्जुश्री प्राजुलीको तुषारा पात कथा लघुकथा पढ्यौं। त्यसै गरेर पहिले चाहिँ पढेका थियौं डाक्टर विदुर चालिसेको कथा उलुक। यसरी आजको सम्पूर्ण कथाहरू वाचन भइसकेका छन्। आजको मिति 2079 वैशाख 14 गते बुधबारका दिन लघुकथा पाठ्यश्रवी दृश्य प्रतिष्ठानको 190औं श्रृङ्खलाको वाचन म अक्षान्तले यहीँ टुङ्ग्याएको छु। म अलिकति लघुकथा पाठ्यश्रवी दृश्य प्रतिष्ठानको केही जानकारी यहाँहरूलाई उल्लेख गरौँ। अन्तिममा लघुकथा पाठ्यश्रवी दृश्य प्रतिष्ठानको व्यवस्थापकीय जिम्मेवारी लक्ष्मी रिजाल, मनोहर पोखरेल र नन्दलाल आचार्यले गरिरहनु भएको छ भने वाचनमा हाम्रो आइतबार वाचकको रूपमा पुनम पोखरेल, सोमबारको अमृता घिम्रे, मङ्गलबारको वाचनमा पण्डित ज्योतिषी दयानाथ सुवेदी, बुधबार श्यामप्रीत मण्डल, बिहिबार बालकृष्ण काफ्ले, शुक्रबार भने माधव प्रसाद पोखरेल गोज्याङ्ग्रे, श्यामसुन्दर यादव, ललिता झा, देवेन्द्र मिश्र, त्यसै गरेर रूपेश कुमार सदाय लगायतका हुनुहुन्छ भने शनिबारको वाचकका रूपमा कृष्ण तिमसिना हुनुहुन्छ। उहाँहरू नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म क्षेत्रमा बस्नुहुन्छ र उहाँहरूले आफ्नो तरिकाले वाचनमा भूमिका खेलिरहनु भएको छ। साथै उहाँहरूले नभएको बेलामा मनोहर पोखरेलजी, लक्ष्मी रिजाल लगायतका अन्य महानुभावहरूले पनि बेला बखतमा वाचन गर्दै आउनु भएको छ। हामी अफलाइन यदाकदा र प्राय गरेर 7:55 बजे बेलुका अनलाइन फेसबुक अनलाइनमै वाचन गर्छौँ। हामीले वाचन गरेका कथाहरू युट्युबमा पनि राख्ने गरेका छौँ। युट्युब यासएसटिएभी सर्च गऱ्यौँ भने हामी पाउनेछौँ। हामीले लघुकथा पाठ्यश्रवी दृश्य प्रतिष्ठान भनेर लेखेर नेपालीमा लेखेर सर्च गरे पनि पाउनेछौँ। सर्ट स्टोरी टिएभी फाउन्डेसन भनेर लेखेर सर्च गरे पनि पाउनेछौँ। र हाम्रो लघुकथाहरू युट्युबमा समेत हेरिन्छन्, फेसबुक लाइभमा प्रशस्तै हेरिन्छन्। त्यसै गरेर हाम्रो लघुकथाहरूको एउटा विशेषता के छ भने हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय भाषामा बेला बखतमा वाचन गर्दै आएका छौँ। आजसम्म हामीले वैदिक भाषामा पनि वाचन गरेको अवस्था छ। हामीले नै हो मलाई लाग्छ लघुकथा क्षेत्रको एउटा नयाँ कदम म एकदम गर्वका साथ भन्दछु।
लघुकथा संस्कृत भाषामा लेखिएको पनि नहोला, तर हाम्रा गुरु पण्डित ज्योतिषी द्वयनाथ सुवेदीले संस्कृतमा लघुकथा लेख्नुभएको छ र वाचन समेत गर्नुभएको छ। यसरी संस्कृत भाषादेखि लिएर अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजीसम्म हामीले लघुकथा हटाएका छौँ। अहिलेसम्म हामीले भाषिक रूपमा समेट्न सकेका भाषाको सूची यस्तो छ: नेपाली भाषा, मैथिली भाषा, थारू भाषा, भोजपुरी भाषा, संस्कृत भाषा, अङ्ग्रेजी भाषा, हिन्दी भाषा, नेवारी भाषा, मगर भाषा लगायतका भाषा र भाषीहरूलाई हामीले समेटेका छौँ। हाम्रा वाचकहरू पनि को लामो सूची छ, हाम्रा सहयोगी मित्रहरूको लामो सूची छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्दै लघुकथा पाठ्यश्रवी दृश्य प्रतिष्ठान 190औं भागसम्म पुगेको छ। यो पुर्याउनमा हाम्रा वाचक मित्रहरू, लेखक मित्रहरू, श्रोता मित्रहरू, हामीलाई प्रोत्साहन दिने विद्वत वर्गहरूको अहम भूमिका छ। यसका लागि हामी हार्दिक नमन व्यक्त गर्दछौँ। त्यसै गरेर हाम्रा वरिष्ठ सर्जक र कनिष्ठ सर्जक दुवैको बडो प्रेमपूर्ण सद्भाव हामीमा रहँदै आएको छ। हामीले उहाँहरूलाई वाचन गरेको लिङ्क पनि उपलब्ध गराउँदै आएका छौँ सम्भव भएअनुसार, र हामी यो नितान्त हाम्रो रहरको खेती हो। यसमा कसैले पनि आजसम्म रहरभन्दा बाहिर के सोचेर काम गरेका छैनौँ। हामी आफ्नै जीवनमा व्यस्त छौँ, व्यस्त। सबै आफ्ना पेसामा रहनुपर्छ। घाँसपास कपासको लागि हाम्रा मनोहर पोखरेलजी पत्रकारिता लाइनमा मानवाधिकारको क्षेत्रमा हुनुहुन्छ। उहाँ एकदम व्यस्त मान्छे। कहिले त म देख्दछु, हेर्दछु उहाँ रातभर खट्नुहुन्छ। उहाँले व्यस्तताका बावजुद पनि लघुकथालाई बडो प्रेमले समय दिनुभएको छ। त्यसै गरेर अन्य महानुभावहरू पनि कोही शिक्षा क्षेत्रमा हुनुहुन्छ, कोही अन्य क्षेत्रमा हुनुहुन्छ, र सबैले आफ्नै क्षेत्रबाट पनि व्यस्त जीवनमा थोरै समय बचाएर यसमा लगानी गर्नुभएको छ। यो लगानीलाई हामी सबैले उचित सम्मान दिनका लागि यी कथाहरू सुनिदिनु पर्यो, बुझिदिनु पर्यो, र यो ठाउँमा यसरी सुधार गर्नुहोस् भन्ने अपेक्षा खुलेर राख्नु पर्यो, लुकाएर होइन। हामी सिक्दैछौँ, सिकिरहेका छौँ। हामीले कुनै तालिम लिएका होइनौँ। हामीसँग के ट्रेनर हुनुहुन्छ, निश्चय नै हाम्रा मनोहर कुमार पोखरेलजी स्थानीय त्यहाँ राजविराज क्षेत्रमा रहेर राजविराजमा प्रशिक्षण पनि दिनुहुन्छ, सिकाउनुहुन्छ बालबच्चाहरूलाई। उहाँको प्रशिक्षण जीवन चाहिँ पेसागत बन्न पुगेको छैन। तर हामी अरू सबै सिकिरहेका छौँ, सिक्ने क्रममा छौँ, र यहाँहरूको सुझाव र सल्लाहले नै हामी आगामी दिनमा अगाडि बढ्नेछौँ। हामी सधैँ अनलाइनमा आउन सकेनौँ, अफलाइनमा नै आफ्नो उपस्थितिलाई अगाडि बढाइरहेका छौँ, र हरेक दिन 7:55 बजे हाम्रा मित्रहरू लाइभ वाचनमा आइरहनु भएको छ। उहाँहरूलाई हेरेर सुनेर यहाँहरूले साथ दिइरहनु भएको छ। अवश्य पनि यो अफलाइनको भिडियोलाई पनि साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्दछु। साथै अन्तिममा यहाँहरूको सदाशयताको पूर्ण आशा र अपेक्षा राख्दै यो 190औं भागको अन्त्य गर्नुभन्दा अगाडि एउटा खुसीको सूचना म मित्रहरूमा वितरण गर्न चाहन्छु। आजको बुधबारको नियमित साप्ताहिक वाचक श्यामप्रीत मण्डल, जो शिक्षा क्षेत्रमा सक्रिय हुनुहुन्छ, उहाँ निजी विद्यालयको शिक्षकबाट सरकारी क्षेत्रमा प्रवेश गर्नुभएको छ।
उहाँले प्रवेश मात्र होइन नवजीवनको सुरुवात पनि गर्न गइरहनु भएको छ। त्यसै सिलसिलामा आजको वाचन अवरुद्ध भएर म यहाँ वाचनमा आएको हुँ। उहाँको सुखद दाम्पत्य जीवन फलिफाप बनोस्। उहाँ अर्को बुधबार आफ्नो जीवन सङ्गिनी भित्राउँदै हुनुहुन्छ र उहाँलाई अग्रिम शुभकामना सुखद दाम्पत्य जीवनको भन्दै म लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 190औं भागबाट बिदा हुन अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। अस्त्र बनेलही केलही बहुत केलही, सभक मन मन में ढोल बजेलही, जीवन में बेर बेर भूकंप आनलही, सड़क गरमेलही, नींद उड़ेलही, सपना बांटलही, अस्थिर भविष्य दिलही, कौम चेतना दो बेसी लॉलीपॉप चटलही, तन मन धन हेर लेलही, कोना कुंटी स समर्थन पेलही, मुर्दा शांतिक रट लगेलही, आयखन भोटिया पर सुतेलही। हम तंद्रा स संसार में एलियै त ओ कतौ नहीं छल, तखन हम खूब तकलो, अखनो तक तैकते छी। हाँ, अहाँ लग नुकायल की, देख दिया, ताक दिया, पत्ता लगा दिया। कहीं दक्षिण के बाघ चोरा क लऽ गेल की, कहीं उत्तर के भौल आबि क लऽ गेल की, शरम सँ कतौ चलि गेल की। हाँ, ओकरा आबऽ सँ पहिने हमरा हम भऽ कऽ रहबाक चाही, हमरा हम हेबाक चाही। ई जीवन युद्ध के मैदान में आदिम काल सँ कसरत करैत छी, मुदा आइयो धरि हम नहीं भऽ सकल छी, हम युद्ध नहीं जीत सकल छी, हम युद्ध नहीं जीत सकल छी। अहाँ कहि सकैत हेबै, दुनिया बुझि सकैत हेतै, स्मृति में रहऽ वाला सब जीवन युद्ध जीतऽ वाला खिलाड़ी छथि। दुनिया के बदलबाक काज में जीवन समर्पण कऽ के अपना के स्मृतिक सूची में रखला आ जनमन में विराजमान भेला। नहीं, भ्रम पैघ भरम, नहीं भ्रम पैघ भरम। फेर एक बेर भ्रमक आंधी आनल गेल अछि, फेर एक बेर भ्रमक आंधी आनल गेल अछि, फेर एक बेर शब्द फसील लगायल गेल अछि। किया आइ धरि मनुख नहीं बनि सकल, किया आइ धरि मनुख नहीं बनि सकल। हम नहीं बनि सकल छी, हम नहीं बनि सकल छी, हम युद्ध नहीं जीत सकल छी, हम युद्ध नहीं जीत सकल छी। भीमसेन थापा सब जीतने छथि त, अब्राहम लिंकन सब दास मोचन केने छथि त, महात्मा गांधी सब मुस्कान बांटने छथि त, नहीं, वर्तमानक एल्बम में नहीं देखल जाइत अछि। कियाकि रंजंग पांडे सब, नाथुराम गोडसे सब एखनो धरि हँसि रहल छथि। कियाकि रंजंग पांडे सब, नाथुराम गोडसे सब एखनो धरि हँसि रहल छथि, एखनो धरि कतौ नाचि रहल छथि। जॉन विल्किस बूथ सब एखनो धरि बंदूक सोझ केने छथि। कियाकि भानुभक्त सब, लक्ष्मी प्रसाद सब, नान्यदेव सब, विद्यापति सब, शेक्सपियर सब, होमर सब एखनो धरि विभक्त भऽ कऽ स्मृति में जीविते छथि।
कियाकि यज्ञ बहादुर थापा सब, दुर्गानंद झा सब, शुक्रराज शास्त्री सब, दिलीप चौधरी सब इतने मात्र नहीं, लखन थापा सब, रमेश महतो सब विभक्त भऽ कऽ स्मृति में जीवते छथि। धिक्कार अछि, धिक्कार अछि हमरा अहाँके आ ओकरा। विद्यापति गीत, वालून, लाखे नाचक ठाम पर हम पांडे, गोडसे, बूथ नाच सब देखऽ में मगन आ मस्त भऽ रहल छी। विभक्त रेखा खींच कऽ अपना के विजेता कहैत छी, तैं हम नहीं भऽ सकल छी, हम युद्ध नहीं जीत सकल छी। जीतलै आ जीत रहल अछि भित्ताक पेंडुलमो, प्राणदाता सूर्य किरणो, स्मृति योग नर नारी कर्मो, मैथिली साहित्य परिषदो, सगरमाथा साहित्य परिषदो। कियाकि एखनो धरि देख रहल छी हमर जैत गौड़ सब विद्यापत्य सांस्कारिक गीत गाबि रहल छथि, हमर धीरेन्द्र प्रेमर्षि सब जनताक धुकधुकी के संबोधन कऽ रहल छथि, हमर नारायण गोपाल सब आँखा छोपी न रोऊ गाबि रहल छथि, हमर प्रिय कृष्ण सेन इच्छुक सब जन इच्छा के कविता गढ़ि रहल छथि। एहन गौड़ सब, एहन प्रेमर्षि सब, एहन गोपाल सब, एहन इच्छुक सब हमरा सभक पाखंड आ व्यक्ति मोह के कारण आंगुर पर गनि सकवला मात्र भऽ कऽ रहल छथि आ तैयो खबरदारी कऽ रहल छथि। धर्म, अर्थ, काम, मोक्ष प्राप्तिक लेल कहि कऽ आइ काम, क्रोध, लोभ, मोह, मद आ मात्सर्य संगे संबंध राखैत छी। ओही समय भेल एक विस्फोटने आइ हमरा हरा रहल अछि, अहाँके पराजयक विष पिया रहल अछि, ओकरा असफलताक स्वाद चिखा रहल अछि। अतः हम नहीं भऽ सकल छी, हम युद्ध में जीत सकल छी।